एमालेसँगै एक्लै लड्ने पार्टी नेपालमा नभएको ओलीको दाबी। एमाले क्विन्टल र अन्य दल 1 किलोको ढक भएको टिप्पणी। निर्वाचनमा 2वटा गठबन्धन बन्ने एकीकृत समाजवादीका नेता खनालको भनाई। एकताबद्ध भएर जान सबैले निर्णय गरिसकेको जानकारी। प्रधानमन्त्री देउबाद्वारा बिमस्टेकको शिखर सम्मेलनलाई सम्बोधन। बिमस्टेक क्षेत्रलाई साङ्गठित बनाउन बौद्ध दर्शन प्रवर्धन गर्नुपर्ने भनाई। बलेफी हाइड्रो पावरको आइपिओ सर्वसाधारणका लागि खुल्ला। 18,27,970 किता आइपिओ निष्कासन। एमाले अध्यक्ष ओलीद्वारा दुर्गा प्रसाईको 2 अर्बको तरकारी बजारको उद्घाटन। देशकै ठूलो बजार भएको दाबी। भरतपुर महानगरपालिकाको प्रमुखमा आफ्नो पार्टीको दाबी रहने अध्यक्ष दाहालको भनाई। भोलि बस्ने गठबन्धन बैठकले निर्णय गर्ने भनाई। काठमाडौँको सुन्दरी जलमा टिप्परको ठक्करबाट मोटरसाइकलमा सवार 2 बालिकाको मृत्यु। 1 जना गम्भीर घाइते। सुरक्षा मुद्रण सम्बन्धी सबै काम स्वदेशमै गर्ने तयारी भइरहेको सञ्चार मन्त्रीको भनाई। उच्च प्राथमिकता दिएको दाबी। नेपालमा पछिल्लो 24 घण्टामा थप 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या आज पनि 0। सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त तिलप्रसाद श्रेष्ठद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। कानुन मन्त्री बडुको उपस्थिति। नेपाल पत्रकार महासङ्घको 67औं स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। रक्तदान र निःशुल्क स्वास्थ्य परीक्षण। उच्च अदालत पोखराद्वारा पल शाहलाई थुनामा पठाउनुको कारण सहितको प्रतिवेदन माग। सरकारी वकिल कार्यालयलाई जानकारी गराउन आदेश। प्रतिकूल मौसमका कारण सोलुखुम्बुको लोकलाको उडान अवरुद्ध। भिजिबिलिटी कम भएकाले उडान स्थगित गरिएको जानकारी। श्रम स्वीकृति रद्द र बिमा भुक्तानी गर्ने अधिकार सम्बन्धित कार्यालय प्रमुखलाई दिइयो। प्रमाणित गर्नुपर्ने प्रावधान समेत हटाइएको जानकारी। ज्येष्ठ पत्रकार वृत्तिकोष निवारणका लागि मापदण्ड बनाउने काम अन्तिम चरणमा। जीवनयापनमा सहयोग पुगोस् भन्ने व्यवस्था गरिएको सञ्चार मन्त्रीको भनाई। नेपाल टेलिकमद्वारा अलनेट भोइस प्याक अफर बजारमा। जुनसुकै नेटवर्कमा कुराकानी गर्न सकिने किफायती मूल्यमा भोइस प्याक उपलब्ध हुने। राजशासकको कार्यकारी अध्यक्ष हटाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। बुधबार नेप्सेमा दोहोरो अङ्कको सुधार। कारोबार रकममा पनि उल्लेख्य वृद्धि। एमाले सरकारले गरेका काम लिएर जनतामा जान ओलीको निर्देशन। कुनै दुविधा बिना निर्वाचनमा होमिन आह्वान। सर्लाहीका एसपी प्रसाई जिम्मेवारीबाट हटाइए। उनको ठाउँमा एसपी प्रवीण पोखरेल नियुक्त। नेपाली बजारमा सुनको मूल्य तोलामा 400 रुपैयाँले घट्यो। प्रति तोला 98,800 रुपैयाँमा कारोबार। ग्रीन लाइफका सञ्चालक अग्रवाललाई लाग्यो 7.5 करोड राजस्व छलेको आरोप। विभागद्वारा उच्च अदालत पाटनमा मुद्दा दायर। नेकपा समाजवादी मालेका अध्यक्ष जगत बहादुर बोगटीको पार्टी नेकपा एमालेमा समाहित। अध्यक्ष केपी ओलीद्वारा पार्टी प्रवेश। पत्रकारहरूको निःशुल्क उपचार गर्ने स्वास्थ्य मन्त्री खतिवडाको प्रतिबद्धता। हक हितका उचित प्रस्ताव लिएर मन्त्रालयमा आउन आग्रह। गम्भीर रोगका बिरामीलाई 5,000 दिने कार्यविधि पारित। मुलुकभर उक्त रकम उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयको अनुरोध। काठमाडौँको मेयरमा उम्मेदवारी दिने पूर्व डीआईजी रमेश खरेलको तयारी। निर्णय हुन बाँकी रहेको भनाई। जनकपुर जयनगरमा शनिबारदेखि नियमित रूपमा रेल सेवा सञ्चालन हुने। प्रधानमन्त्री र समकक्षी मोदीले भर्चुअल उद्घाटन गरेपछि सञ्चालनमा आउने। सत्तारूढ नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने। केन्द्रीय समितिको बैठकद्वारा चुनावी तालमेलको पक्षमा निर्णय। 42 करोड ऋण लिएर दमक नगरपालिकाले सपिङ कम्प्लेक्स बनाउँदै। आयोजना निर्माणका लागि 61 करोड 14 लाख रुपैयाँ लगानी लाग्ने अनुमान। चिनिया प्रविधिको प्रयोग गर्दै मराङमा सडक मर्मत।
बम ब्लास्टिङद्वारा सहज रूपमा यातायात सञ्चालन। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। शैक्षिक अनुदान दिएको रकम हिनामिना गरेको आरोप। 650 mg को सिटामोल उत्पादन गर्ने सरकारको निर्णयबारे छानबिन गर्न फार्मेसी सङ्घको माग। मूल्यमा घोटाला हुन लागेको आरोप। कृषकको जीवनस्तर सुधार्न र रोजगारी सिर्जना गर्न गृह कार्य गरिरहेको अर्थमन्त्रीको भनाई। आगामी आर्थिक वर्षको बजेट व्यवहारमुखी ल्याउने दाबी। सुर सुधार PF-CF बीच साङ्गीतिक कार्यक्रमका विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। सङ्गीतको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्य। प्रधान सेनापति र गैर आवासीय बङ्गलादेशी सैनिक सहचारी बीच भेटवार्ता। द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल। सिन्धुपाल्चोकमा श्रीमतीको हत्याको आरोपमा श्रीमान पक्राउ पर्नेमा 44 वर्षीय दाउरी भनिने मेघबहादुर तामाङ। पोखरामा ट्रकको ठक्करबाट युवतीको मृत्यु, 2 जना घाइते। वैशाख 6 गतेदेखि जेठ 19 गतेसम्म देशभरि नै राष्ट्रिय कृषि गणना हुने। वैज्ञानिक छनौट विधिको प्रयोग गरी गणना गरिने। विश्वभक्त दुलाल नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी आगामी चुनावमा सहभागी नहुने। बिहिबारदेखि काठमाडौँमा प्रथम राष्ट्रिय भेला गर्दै। अमेरिकाद्वारा नेपालका लागि नयाँ राजदूतमा डिम थम्सनलाई पठाउने। राजदूतमा मनोनयन गर्ने राष्ट्रपति कार्यालय व्हाइट हाउसको घोषणा। पाकिस्तानी प्रधानमन्त्री इमरान खानको सरकार अल्पमतमा। पिपुल्स पार्टी नेतृत्वको विपक्षी मोर्चा र MUQM बीच सहमति। रुसले युक्रेनका 2 प्रमुख शहरमा सैन्य आक्रमण घटाउने। शान्ति वार्ताका लागि द्विपक्षीय विश्वास बढाउने भनाई। EU भित्रका 4 देशले रुसका 43 जना भन्दा बढी कूटनीतिक अधिकारीलाई देश निकाला गर्ने। जासुसीमा संलग्न भएको आरोप। तालिबानको निशानामा विदेशी मिडिया BBC र भोआमाथि प्रतिबन्ध। MQM ले साथ छोडेपछि पाकिस्तानी प्रधानमन्त्री इमरान खानलाई झड्का। PPP सँग हात मिलाएपछि खानको पद धरापमा। ब्राजिल फिफा विश्वकप छनौटमा पर्न सफल। बोलिभिया 4-0 गोल अन्तरले पराजय। पोर्चुगलद्वारा विश्वकपको यात्रा तय। नर्थ म्यासेडोनिया 2-0 गोल अन्तरले पराजय।